गाइज अब भने हामी मर्निङ वाकको लागि रेडी भइसकेका छौँ. बिहानको 5:30 बजिसकेको छ, 5:40 र अब हामी जानेछौँ र भेट्नेछौँ र हामी कसरी मर्निङ वाक गइरहेछौँ, कहाँ गइरहेछौँ आज हामी हेर्नेछौँ. र म भने चाहिँ यो अपफिटमा जुत्ता अनि ट्राउजर र माथि चाहिँ ज्याकेट छ अनि कानमा चाहिँ हाम्रो हावा छेक्नुको लागि र एउटा मास्क पनि राखेको छु. सो त्यति लिएर अब हामी निस्कँदैछौँ. यो चाहिँ अब गल्ली भयो र यसपछि हामी एउटा कमन स्पोटमा हामी भेटिनेछौँ. र हामी त्यहाँ जान्छौँ त्यो मन्दिरनिर. हेर्दाखेरि चाहिँ आज बिहान भइसकेको छ, घाम लाग्ने अवस्था छ. सो अलि ढिलो चाहिँ भयो, खासमा 5:30 हामी पुग्ने हो तर सबैजना ढिलो आउने भएकोले 5:40 अर 5:45 हामी त्यहाँ पुग्नेछौँ. सक्नुहुन्छ 6:45 भनेर लागिसक्यो र अझै आ छैनन्. सो हामी अझै वेट गर्नेछौँ. एकजना साथी विवेक आइपुगेका छन्. आज अलि स्ट्रेन्ज भएको छ किनभने कल्याणभन्दा अगाडि आइपुगेका छन् उनी र कल्याण आज आउन ढिलो अथवा आउन पनि सक्छन्. अब हामी भेटेर नै कुरा गर्नेछौँ. सो लेट्स सी. कल्याणले बानेश्वरतिरबाट आउनुपर्ने भएकाले उहाँ चाहिँ कुद्दै आइरहेका छन् उता र आज उहाँ ढिलो हुनुभएछ. 3rd person टु रिच हियर र हामी यहाँनिर भेटेर सँगै जानेछौँ. सो 5:50 अब हामी हिँडिरहेका छौँ र सूर्य पनि देखिसकेको छ भने हामी केही अगाडि पुगेपछि रनिङ गर्नेछौँ. अब विवेक अगाडि गयो धेरै दौड्न भनेर कल्याण रमा भने अब ठ्याक्कै यहाँबाट दौडिनेछु. सो मैले पनि रनिङ सुरु गरिसकेँ र अब हामी कन्टिन्युस रनिङ गर्नेछौँ जहाँसम्म सकिन्छ. कल्याण ढिलो भएछ आज. ओके, सो त्यहाँ हाम्रो पुल हो, यहाँसम्म चाहिँ हामीले रनिङ गऱ्यौँ. अब एकछिन हिँडेर फेरि सबभन्दा कम दौडिने सबभन्दा बढीको सबभन्दा अल्छी बसन्त हो र भित्रको म भित्र त्यस्तो चाहिँ होइन है गाइस. सो त्यसै सधैँ देखिरहन्छन्. आज नबस्नु होला यहाँ चाहिँ हामी वेट गर्नेछौँ एकछिन. दुईजना एक्सर्साइज गरिरहेछन्. अब यसरी नै एक्सर्साइज भइरहन्छ. जेस कल्याणको एक्सर्साइज जारी छ, एकदमै धेरै एक्सर्साइज गर्छन् उनी भने थाकेर हामी दुई बसिरहेका छौँ. आज नयाँ मान्छे पनि थपिएका छन् भने रेगुलर देखिने अगाडिपट्टि चाहिँ देखिएका छैनन्. सो एक्सर्साइज गरेर पानी खानु चाहिँ एकदमै आवश्यक छ, त्यही भएर पानी खान्छ हामी. अब भने हामी एक्सर्साइज गरेर पशुपतितिर लाग्दैछौँ. हाम्रो आज यो हाम्रो पशुपति एरिया चाहिँ
पशुपतिनाथ आइरहेकोमा केही कमेन्ट गर्न मन छ कसैलाई? नो कमेन्ट, नो कमेन्ट, नो कमेन्ट।